मेरो नाम मुकेश कोर, घर गोल्मी। म पेसाले इन्जिनियर, अलि परिवर्तन गाउँपालिकामा इन्जिनियरको रूपमा कार्यरत छु। म विशेष गरी हाम्रो सरलाई उहाँले अघि पनि भन्नुभयो रोल्पामा बाटोघाटो थिएन, यस्तो भयो 63-64 मा, अहिले 76 मा आउँदा चाहिँ वडामा पनि भयो भन्ने कुरा गर्नुभएको। मलाई प्राविधिक हिसाबले के लाग्छ भन्दा अहिले हामीले फेरि बाटो गराउने नाममा चाहिँ चाहिएको भन्दा पनि धेरै गरायौँ कि जस्तो लाग्यो। अब जुन वातावरणीय पर्यावरणको लागि हिसाबले ध्यानमा नराखी प्रत्येक वर्ष धन्य रोल्पामा आधीभन्दा धेरै म्याक्सिमम चाहिँ जुन बाटोमै लगानी गरियो। अनि भवनमा अनावश्यक भवनहरू हामीले सदरमुकाममा पनि देख्न सक्छौँ, अनावश्यक भवन र बाटोमा मात्रै। अब यो एउटा घरको लागि बाटो लानु भन्दा त्यति पैसाले बस्ती नै विस्थापित गरेर राम्रो ठाउँमा राखिन्छ जस्तो लाग्छ मलाई। अब यो बाटोको स्तर उन्नति नगरेर बाटो मात्रै खन्ने काम गर्यो भने झन् ह्याप्याजर्ड रूपमा चाहिँ विकास बिग्रिला जस्तो लाग्यो। अब सरले अलि सम्बन्धित निकायमा अथवा रोल्पा जिल्लाको एउटा अभिभावकको हिसाबले पनि अबको विकासको बजेटमा चाहिँ तपाईलाई पाल्पाको उदाहरण पनि दिनुभएको थियो। त्यहाँको सचिवहरू, सहसचिव, उपसचिव भए। त्यस्तै चाहिँ जनचेतना र शिक्षाको क्षेत्रलाई माथि लान सक्ने नि राम्रो हुने जस्तो लाग्थ्यो। फेरि अझै पनि बाटैमा मात्रै खर्च गर्दा कता हाम्रो भएको राम्रो प्राकृतिक स्रोत पनि बिग्रिने त जस्तो लाग्दैन। सरले यसको बारेमा थोरै प्रष्ट एकचोटि पारिदिँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। प्रकृतिलाई आवश्यकीय मात्रामा उपयोग गर्नुपर्छ र त्यसलाई भोगचलन गर्नुपर्छ र मानव समुदाय र प्राणी जगतको लागि त्यसलाई चाहिँ समुचित रूपमा भोगचलन गर्नुपर्छ भन्ने छ। र प्रकृतिलाई चाहिँ आवश्यकताभन्दा बढ्ता जिस्क्यायो भने उसले दिने दण्ड चाहिँ अकल्पनीय हुन्छ भन्ने छ। प्रकृतिलाई अब आवश्यक मात्रामा उपयोग गर्नुपर्छ र अनावश्यक रूपमा जिस्क्याइयो भने त्यसले अकल्पनीय दण्ड दिन्छ भन्ने छ। र आज हामीले सायद रोल्पा जिल्लाको मात्रै होइन, अब संसारभरिमा यस प्रकारको चाहिँ प्रकृतिलाई जुन चाहिँ अन्याय गर्यौँ त्यसले आज हामीलाई चाहिँ जुन दण्ड दिइरहेको छ, आज हामीले भोगिरहेका छौँ। तपाईँले बाटोको मात्रै कुरा गर्नुभयो, कार्बन उत्सर्जनको कुरा गर्नुहुन्छ भने अब अमेरिका र चाइनाले मात्रै 46% भन्दा बढी चाहिँ उत्सर्जन गर्छन् र त्यो कारणले गर्दा त्यसको सजाय पनि हामीले भोगिरहेका छौँ। हामीले त अब केही पनि त्यस्तो चाहिँ गरेका छैनौँ, भोगिरहेका छौँ। र तपाईँले बाटोको सन्दर्भ उठाउनु भयो, बाटोमा चाहिने नचाहिने चाहिँ धेरै भए। अब यो रोल्पा मात्रै होइन, देशभरिमा भएको छन्। र अहिले चाहिँ अब बाटो थोरै तर गुणस्तर बाटो बनाउनु पर्छ भन्ने चाहिँ चारैतिर आवाज उठेको छ। र ट्र्याक खोल्नुभन्दा त्यसलाई चाहिँ अब सुधार गर्नु, त्योभन्दा धेरै गुणा बढी बजेट लाग्ने कुरा पनि बल्ल चाहिँ जनप्रतिनिधि, स्थानीय जनता सबैले चाहिँ बल्ल बुझे हुनाले उचित बाटो बनाउने तर अनुचित बाटो नबनाउने भन्ने चाहिँ यति भइसकेपछि अब बिग्रिसकेपछि आएको चेतना हो यो। त्यसैले अहिले चाहिँ अब उत्तर दक्षिण सहित मार्ग, पश्चिमबाट उत्तर दक्षिण र पूर्वबाट चाहिँ उत्तर दक्षिण गामसम्म, त्यसपछि ठबाङ, सुलिचौर, ठबाङ, अहिले चाहिँ फेरि पूर्व पश्चिम गराएर मदन भण्डारी राजमार्ग पनि अहिले चाहिँ अब 155 किलोमिटर चाहिँ फेरि चाहिँ कुरा आइहाल्यो। अब रोल्पा जिल्ला पनि सर्वे हुँदैछ। यसै मुख्य बाटो चाहिँ अब आधारभूत राम्रो बनाउने र सहायक बाटोहरूलाई चाहिँ अब त्यति प्राथमिकता चाहिँ नदिने र अब जे जति क्षति हुने भइहाल्यो त्यो शिक्षाको रूपमा धेरै कमजोरी भइसक्यो। शिक्षाको रूपमा हामीले प्राप्त गऱ्यौँ त्यो भएको छ बाटोको हकमा। र अन्य जुन चाहिँ तपाईँले अनावश्यक क्षति भयो भन्ने कुरा भएको छ, क्षति त अब तपाईँ जतिको मान्छेले चाहिँ उठाउनु स्वाभाविक हो। तपाईँभन्दा अब पनि अनुभवको हिसाबले मात्र हामीले कमजोरी गऱ्यौँ भन्ने जनस्तरबाट त्यो कुराहरू आइरहेको हुनाले यसलाई त अब सुधार्नुपर्छ। अब योभन्दा बढ्ता बिगार्नु हुँदैन। बिगार्नु कि यसका सजाय भागीदार हामी अझै हुनुपर्छ। म चाहिँ खेमबुढा सत्प्रेस समूहसँग पनि सम्बद्ध छु, पत्रकार। एउटा सन्दर्भ राष्ट्रियताको कुरा चाहिँ अहिले चाहिँ फेरि कोरोनासँगै चाहिँ एकदमै चर्को रूपमा उठिरहेछ। जुन कालापानीको एउटा जुन सडक उद्घाटन भारतले चाहिँ गर्यो भनेर आइसकेपछि जुन खालको एउटा राष्ट्रिय तरङ्गको रूपमा चाहिँ कोरोनाको त्रासमा पनि यसलाई माठ गर्ने गरेर जुन एउटा तरङ्ग आइरहेको छ। विगतको सबै राजनीतिक उतार चढाव हुँदै आउँदाखेरि हेरिराख्दाखेरि पनि यो भारतले गर्ने खालको नेपालप्रतिको व्यवहार अनि सीमा विवादको कारणले गर्दाखेरि
भारतप्रति चाहिँ नेपाली चाहिँ राष्ट्रियताको भावना प्रकट गर्नु पर्यो भने भारत विरोधी मनोविज्ञानबाट चर्को रूपमा प्रस्तुत भयो भने चाहिँ हामी राष्ट्रवादी कल्लिनुपर्ने एउटा परिस्थिति जहिल्यै छ। त्यो चाहिँ पञ्चायतदेखि 46 हुँदै होइन अहिलेसम्म हामीसँगै गणतन्त्र आउँदासम्म पनि चाहे कुनै पार्टीले भारत विरुद्धमा चाहिँ एउटा सशक्त आवाज बुलन्द गर्यो भने त्यो चाहिँ एउटा वाइ पाउने र त्यो पार्टीभित्रको पनि निश्चित गुट अथवा कुनै नेताले अझ खरो रूपमा चाहिँ प्रस्तुत भयो भने राष्ट्रवादी कल्लिने अनि यही नेता नै ठिकै हो कि भन्ने जस्तो हो नि। त्यसपछि फेरि बेला ऐन मौकामा फेरि त्यसकै राष्ट्रवादी चरित्र फेरि यही भारतको एजेन्डाले भारतको नेपालप्रति गर्ने व्यवहारले फेरि उसको राष्ट्रवादीको चाहिँ धुर्ती फेरि फुस्किने यो जुन यो एउटा साइकल छ नि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ र पछिल्लो कालापानी यो चाहिँ एउटा जुन सडक उद्घाटनको विवाद छ यो कुरालाई सधैँको लागि चाहिँ भारत र नेपालको चाहिँ यो सीमा विवाददेखि ल्याएर समस्यालाई समाधान गर्न एउटा नेता एउटा माननीयको हिसाबले पनि र अझ एउटा नागरिक भएर कहिलेकाहीँ चाहिँ आफ्नो पोलिटिकल फिगर भन्दा बाहिर गएर एउटा नेपालीपनबाट मात्रै सोच्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ यसको समाधानको एउटा दीर्घकालीन समाधान चाहिँ यो हुनसक्छ भन्ने खालको के छ त्यति मात्रै चाहिँ मैले जान्न चाहेँ। प्रश्न नेपाल र भारतको यतिखेरको सन्दर्भमा नेपाल र भारतको बिचमा त अब चलि नै रहेको थियो राख्छ जहिले पनि र अहिले यतिखेरको सन्दर्भसँग पनि यसलाई जोड्नुपर्छ। यतिखेरको सन्दर्भ के छ भने सामान्य जनतालाई अथवा जनस्तरसम्मलाई यो अहिलेको कोरोनाबाट मरिला बाँचिला अथवा के छ अस्ति यो मेरै गाउँको एकजना फुबु हुनुहुन्थ्यो बजै उहाँको माइत चाहिँ श्यामलबाङ हो। कहाँबाट आउनुभयो बजै भनेको यो कोरोना रोग आयो नाति अब मरिने कि बाँचिने बिदावादी माया बाँध्न गएर आउँदैछु भनेर भन्नुभयो। जनतालाई त्यस्तो छ। शासकलाई के छ भने यही बेलामा चाहिँ आफ्नो चाहिँ शासन बागडोर चाहिँ कतिखेर मजबुत सबै मरिदिएपछि अब आफू मजबुत हुने र अब यो संसारभरि कसरी कब्जा गर्ने भन्नेतिर अब विश्वभरिका शासक प्रशासकहरू त्यस्तो छन्। शासकहरूलाई छोएको छैन यो रोगले चाहिँ किनभने उनीहरू सुरक्षित छन्। अब प्रविधिले सुरक्षित छन्, धन सम्पत्तिले सुरक्षित छन्, हरेक हिसाबले चाहिँ सुरक्षित छन् उनीहरू। चिन्ता छ त जनतालाई छ। र योभन्दा अब 100-200 वर्ष अगाडि अब चाहिँ शासकले चाहिँ कैयौँ चाहिँ करोडौँ मान्छे मरेको त्यो अब हाम्रो चाहिँ हामीले सुन्ने मात्रै गर्छौँ, अहिले हामीले अनुभव गरिरहेका छौँ। एउटा प्रवृत्ति कस्तो हुँदैछ भने अप्ठ्यारो परेको बेलामा उद्धार गर्ने भन्दा अब घुचेट्नेपछि अब बल्ल ठाउँ खाली हुन्छ र आफ्नो स्पेस बढ्छ भन्ने चाहिँ त्यस्तो मनोभावना मनोवृत्ति पनि हुँदो रहेछ। अहिले जुन सन्दर्भ चाहिँ अब आइरहेको छ तपाईँले जुन प्रश्न सोध्नुभयो यो यतिखेर चाहिँ अब उठ्ने प्रश्न पनि होइन, गर्ने काम पनि होइन। अब कि त नेपालमा मात्रै यस्तो अब रोग लागिरहेको भए कि त अमेरिकामा लागिरहेको भए त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब आफै भारत त्यो रोगमा ग्रसित छ, आफै नेपाल त्यो रोगमा ग्रसित छ, संसारै त्यसमा छ भने त्यो नगर्नुपर्ने। र त्यो किन गर्यो भन्दा अहिले चाहिँ यो कमजोर भएको बेलामा यो जस्ट डाइभर्ट भइरहेको बेलामा विषय डाइभर्ट भइरहेको बेलामा आफ्नो विषय चाहिँ त्यहाँबाट छिराएर कार्यान्वयन गर्ने भन्ने चाहिँ मनोविज्ञानले चाहिँ बढी चाहिँ घर गरेको हुनसक्छ। र आयो अहिले यो सन्दर्भ अहिले कालापानी जो के अरे लिपुलेको कुराहरू आइरहेको छ यो अहिलेको प्रश्न होइन। यो सबै हामी आफै भुक्तभोगी 62 अब 1962 देखिको अहिलेसम्म कुरा आइरहेको छ। यो प्रत्येक शासक प्रशासकहरूको समीक्षा गर्नुपर्छ। एउटा के कुरा सत्य हुँदो रहेछ भने पुर्खाले जस्तो बिरुवा रोप्छन् पुस्ताले त्यस्तै फल चाख्नुपर्ने हुन्छ। जस्तो आफ्नो बाबुबाजेले जस्तो बिरुवा रोप्नुहुन्छ, सुन्तला रोप्ने, भुइँ रोप्ने, जे फल रोप्नुहुन्छ त्यसैको फल पुस्ताले नखाएर उपाय छैन। अब चाहिँ स्याउमा सुन्तला फल्दैन, सुन्तलामा स्याउ फल्दैन। त्यस कारणले यो विगतको कमजोरी हो, विगतको समस्या हो। र आज यसलाई चाहिँ
आजको सरकारले आजको पार्टीहरूले अझ एउटा राम्रो के भएको छ भने आजको दिनमा आएर विगतमा को कतिबाट के कति गल्ती भयो त्यो विगतको कुरा समीक्षा गर्ने आफ्नो ठाउँमा छ। आजको दिनमा आएर आजको सरकार स्थित पार्टी र सबै पार्टीहरू सरकारभन्दा बाहिरका सबै पार्टीहरू यो चाहिँ नेपालको हो भनेर एक मुखले एक स्वरले दाबी गरेपछि आजको जस्तो यो सन्दर्भमा बलियो मत सायद इतिहासमा यो विगतको इतिहासमा कहिल्यै बनेन होला र आज सायद अब इन्डियाले सुन्छ होला, सुन्नुपर्छ। त्यस कारण यो बलियो मत आजको जस्तो बलियो मत विगतमा थिएन होला। आज यो चाहिँ राम्रो सन्दर्भमा चाहिँ नेट के हिसाबले उठायो इन्डियाले, तर अब प्रकारान्तरले चाहिँ मेरो ख्यालमा चाहिँ नेपालको निम्ति राम्रो भइदियो। किन यो त भइरहेको थियो, आज 2 घण्टा अगाडि भइदियो भए हामीलाई अन्याय भयो भन्ने कुरा 1962 देखि भइरहेको हुनाले त्यतिखेर अब विभाजित थियो होला। आज चाहिँ त्यतिखेरमा अब सहमति जनाउने पनि असहमति जनाउने आज सबै एकै ठाउँमा सहमतिमा आइसकेपछि आज जस्तो बलियो मत त्यो विषयमा चाहिँ राम्रो बनिएको छ। यो चाहिँ हाम्रो निम्ति नकारात्मक चाहिँ राम्रो अवसर हो जस्तो मलाई चाहिँ लाग्छ। नमस्कार, म कुलबहादुर डाङ्गी, पेसाले म स्वास्थ्यकर्मी। अहिले कोरोनाको समस्या गम्भीर रूपमा नेपालमा पनि आयो। हिजो नेपालमा आउँदैन, नेपाललाई यसले मार्न पनि मार्दैन, यो रोग फैलिन्न भनेर कयौँ प्रवचनहरू र लेखहरू हामीले सुन्यौँ देख्यौँ। तर छिमेकी दाङमा आइसक्यो, प्युठानमा पनि आरडिटी पोजिटिभ करिब दर्जनको छ र पिसिआर नेगेटिभ हो। तर आरडिटी पोजिटिभ भन्नुको अर्थ कोरोना होइन भन्ने होइन। कुनै समयमा 2 महिना 3 महिना अगाडि त्यसलाई कोरोना भएको थियो, अहिले एक्टिभ केस छैन, रोग सार्न सक्दैन। तर हिजो उसलाई कोरोनाको सङ्क्रमण हुँदा उसले चाहिँ व्यक्तिलाई चाहिँ रोग सारेको हो भन्ने अर्थ लाग्छ। स्क्रिनिङको हिसाबमा रोल्पाको तुलनामा प्युठानमा धेरै केस भयो, तर रोल्पामा क्वारेन्टाइनमै बसेका व्यक्तिहरूको पनि हामीले आरडिटी टेस्टसम्म गर्न पाएनौँ। त्यो एउटा ठुलो समस्या हो। यो सबैजनाको अधिकतम व्यक्तिको चेक गर्यो भने यो कहीँ न कहीँ चाहिँ यो केस चाहिँ भेटिन सक्छ भन्ने अहिलेको अनुमान हो। र अहिले चाहिँ इन्डिया लगायतको टिमहरू आइराखेको छ। आज मात्रै करिब 5 जना व्यक्तिहरू रोल्पा अस्पतालमा आइपुगेका थिए। उनीहरू नेपालगञ्जको नाकाबाट करिब 3000 को सङ्ख्यामा नेपाल भित्रिए, जो क्वारेन्टाइनमा बसेका थिए बहराइचको पेरिफेरीमा। 5 जना उनीहरू चाहिँ जस्तै रुन्टीगढी, त्यसपछि त्रिवेणी लगायतको टिमहरू आथ्यो र त्यसमा कतिजना 3 दिन मात्रै क्वारेन्टाइनमा बसेका छन्, कतिजना 21 दिन बसेका छन्। अब उनीहरूलाई चेक गरेर नेपालगञ्जबाट त पठायो, आरडिटी गरेका छ भने पनि 3 दिन बसेकालाई त हाम्रो आरडिटी गर्नुको मतलब के हो भने कम्तीमा 14 दिनपछि मात्रै आरडिटी पोजिटिभ आउँछ भन्ने इमेजिन हो। त्यसपछि पनि अलि दिन पछि आउन सक्छ भन्ने हो। तर 3 दिनै उसले रगत जाँचिसकेको छु भन्छ, अनि उसले चाहिँ घरमा गएर म रगत जाँचेको छु, मलाई कोरोना छैन। त्यसपछिको ऊ चाहिँ यदि रोग पाक्ने अवधिमा छ भने, इक्युबेसन पिरियडमा छ भने रोग सार्ने सम्भावना चाहिँ बढेर जान्छ। भनेपछि यो क्वारेन्टाइन अब सबै पालिकाहरूमा हेर्दाखेरि यो क्वारेन्टाइनदेखि पालिकाहरू अगाइसके हामीले म्यानेज गर्न सक्दैनौँ जस्तो अघि न तपाईँले पनि कुरा राख्नुभयो कि यो क्वारेन्टाइन चाहिँ अलिक व्यवस्थित पनि हुन सकेन। क्वारेन्टाइनमै बसेका तराईको कुरा गऱ्यो भने थोरै मान्छेहरू चाहिँ त्यही सङ्क्रमित भएको हुनाले त्यो सबैजनालाई चाहिँ सङ्क्रमण फैलाउने जस्तो पनि भयो। अब योमा एउटा मेरो सुझाव मात्रै हो, यो जिज्ञासा र क्वेसन भन्दा पनि जस्तै हाम्रो आमा समूहहरू छ, स्वास्थ्य आमा समूहहरू छ, तिनीहरूलाई मोबिलाइज गर्ने र त्यसमा स्वास्थ्य संस्थालाई त्यसको जिम्मेवारी पनि राख्ने, सुरक्षा निकाय राख्ने र स्थानीय निकाय भएर त्यो टोलमा उनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने। जो व्यक्ति समुदायमा निस्किन्छ त्यो मान्छेलाई ल्याएर क्वारेन्टाइनमा फेरि हाल्ने, स्कुलमा होस् अथवा स्वास्थ्य संस्थामा होस् अथवा कहाँ राख्ने हो, एउटा ठाउँमा राख्ने। अनि एकजनालाई हाल्यो भने अर्कोजना चाहिँ त्यो तर्सिन्छ, 2 जना 3 जना जति बदमासी गर्छ तिनीहरूलाई मात्रै क्वारेन्टाइनमा राख्ने, अरूजनालाई चाहिँ आफ्नै घरमा बस्ने एउटा मनोविज्ञान मात्रै तयार गर्न सक्यौँ भने हाम्रो यो जिल्लामा पनि होम क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ। यदि त्यो गर्न सकेनौँ भने हाम्रो यो अहिलेको मौजूदा अस्पतालको स्वास्थ्यकर्मीको हिसाबमा त्यहाँको स्वास्थ्यकर्मीले 7 दिन मात्रै बिरामीको उपचार गर्ने हो, 7 दिनपछि ऊ पनि क्वारेन्टाइनमा जाने हो, उसको रक्त परीक्षण गरेर 14 दिन लाग्छ। भने त्यो सङ्ख्या भनेको सयौँको सङ्ख्या चाहिन्छ। अहिलेको तुलनामा
10औं गुणा बढी चाहिँ स्वास्थ्यकर्मी चाहिन्छ। त्यो परिपूर्ति गर्ने अवस्था हाम्रो छैन। त्यसैले यसलाई अलिक व्यवस्थित गरियोस् भन्ने मेरो सुझाव हो। महानगर भनेका ठाउँहरूमा पनि ठुल्ठुलो समस्याहरू आछन्, त्यहाँ चाहिँ कोही वास्ता छैन अरे। अब चाहिँ किन सरकारै राख्दैनन् भन्ने चाहिँ छ। अब बाँकी चाहिँ प्रश्नमा आउँदाखेरि चाहिँ एउटा हाम्रो चाहिँ अघि नै पनि मैले भनिसकेँ, अब समस्या चाहिँ कर्मशः चाहिँ समस्याले लपेट्दैछ। अहिलेसम्म समस्या के थियो भने काठमाडौँ आएको समस्या भइरहेको थियो, इन्डियाबाट आएको समस्या भइरहेको थियो। अब त्यो चाहिँ यहाँ ट्रान्सफर भयो भने अर्को समस्या स्वास्थ्य कर्मीमा देखिसक्यो, पत्रकारमा देखिसक्यो भनेपछि त अब त हस्किने बेला भयो नि। अब हिजोको जस्तो फेरि 2 महिना जस्तो हामी चाहिँ ज्यान छोडेर अब लाग्ने जस्तो स्थिति भएन। अब भनेपछि अलिअलि अप्ठ्यारो लाग्दैछ। हेर्नुहोस्, म बुटोल गइरहेको छु, गाउँ गइरहेको छु, बस्नेमा उठे बस्नु, नभए यहाँ पटक बाहिर जानु, यहाँ घर नआउनु भनेर घरका मान्छेले भन्न थालेपछि अब कुरा त सही हो चाहिँ जान्ने त मैले त मेन्टेन त गरिरहेको छु। अब चाहिँ रोग के हो भन्ने मलाई चाहिँ त्यो थाहा छ। किनभने रोग लागेर एक दिन जन्मेपछि मर्ने हो, पानी के अन्न पानी खाएर मरिन्छ भनेर यिनलाई चाहिँ भन्छु। त्यही पनि फेरि चाहिँ यस्तो घराइसी सचेतना पनि छ, कहाँ जाने अनि यहाँ घरमा आउने कि हामी सबैलाई लाने विचार छ भन्ने कुरा। यस्तो चाहिँ के छ भने अब सचेतना पनि छ। तर के छ भने रोगले त सचेतना हुने पनि त्यो स्वास्थ्य कर्मी के सचेत नभएर अचेत भएर रोग लाग्यो होला र, त्यो पत्रकार के छ अनि चाहिँ अचेत भएर रोग लाग्यो होला र। सचेततापूर्वक काम गर्ने क्रममा त्यसो भएको हो। त्यस कारणले अब समस्याले लपेट्दैछ। अब त्यस कारणले योभन्दा अगाडिको जे जति चाहिँ हामी बस्यौँ गऱ्यौँ, जे काम गऱ्यौँ, अब त्यो चाहिँ हाम्रो शिक्षा भयो, सिकाइ भयो। अब चाहिँ अब भोगाइतिर जानुपर्छ। अब चाहिँ एकदम त्यो सही ढङ्गबाट म्यानेज गरेन भने स्थिति खराब आउँछ। त्यस कारण खराब दिन आउने, खराब अवस्था नआओस् भन्नको निम्ति हामी चाहिँ सबै सचेत हुनुपर्छ। त्यसको निम्ति चाहिँ अब चाहिँ बिहान समाचारले भनिरहेको थियो G2G वाला सामान पनि आइरहेको छ, आइसक्यो भनेर नाकाबाट आएर ती सबै सामग्रीहरू आयो भने छिटो चाहिँ जनतालाई पनि आश्वस्त बनाउने एउटा चेक गरेर पठाउन पाइयो भने त्यो चाहिँ राम्रो बन्छ। अब यहाँ गाउँपालिकाले खरिद चाहिँ भन्दा पनि खरिद गर्न नपाउने स्थितिमा चाहिँ अर्कोटा के उपाय भयो र? नमस्कार, म श्री कुमारी रोका चाहिँ म रोल्पा म आफै पनि द्वन्द्व पीडित। म सर्वप्रथम चाहिँ प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य मान्ने दिपेन्द्र पुन्जुलाई चाहिँ नमस्कार। मैले उहाँलाई चाहिँ के प्रश्न राख्न चाहन्छु भने यो शान्ति प्रक्रिया टुङ्गिएको चाहिँ लगभग 15 वर्षभन्दा बढी भइसकेको छ। अहिलेसम्म चाहिँ द्वन्द्व पीडितहरूको लाई न्याय पाएको महसुसै गरेका छैनन् र चाहिँ विभिन्न खालका द्वन्द्व पीडितहरू चाहिँ हुनुहुन्छ। विस्थापित, घाइते, अपाङ्ग, मृतक, बेपत्ता पारिएका व्यक्तिहरू लगायत विभिन्न खालका चाहिँ पीडितहरू हुनुहुन्छ। उहाँहरूले केही व्यक्तिहरूलाई चाहिँ राहत पाउनुभयो, केही व्यक्तिहरूले अझै पनि राहत पाउन बाँकी छ र यति बका वर्षसम्म चाहिँ अहिलेसम्म उहाँहरूले न्याय पाएको अनुभूति गर्नुभएको छैन। त्यो हिसाबले चाहिँ अहिलेको सरकारले चाहिँ द्वन्द्व पीडितहरूको लागि जो पहिला राहत पाए त्यही राहतमै मात्रै सीमित चाहिँ गराउन खोजिएको हो कि अन्य परिपूरणको बारेमा केही सोच्नु भएको छ, अथवा चाहिँ विगतमा राहत नपाएका चाहिँ द्वन्द्व पीडितहरू अझै बाँकी हुनुहुन्छ, उहाँहरूलाई राहत दिने व्यवस्था के गरिन्छ वा अब चाहिँ अब शान्ति प्रक्रिया टुङ्गिसक्यो, शान्ति आइसक्यो, चाहिँ द्वन्द्वको समस्या अहिले छैन भन्ने खालको महसुस के गर्नुभएको छ र यसको बारेमा चाहिँ केही कार्ययोजना चाहिँ के बनाउनु भएको छ प्रश्न पारिदिनु होला। धन्यवाद। राज्यकै अब निश्चित नीतिहरू छ। अब शान्ति तथा पुनर्निर्माण मन्त्रालयले एउटा मापदण्ड बनाएको थियो, त्यसअनुसार चाहिँ अहिलेसम्म चाहिँ अब चलिरहेको थियो। त्यो नीतिअनुसार अहिले त्यो शान्ति तथा निर्माण मन्त्रालय चाहिँ विघटन गरेर गृह मन्त्रालयमा चाहिँ गाभिएको छ र गृह मन्त्रालयले चाहिँ यो हेरिरहेको छ अहिले। र जुन मृतक, बेपत्ता, घाइते, अपाङ्गहरूको जुन समस्याहरू छ यो राहतको रूपमा सम्बोधन गरिएको छ। मृतक र बेपत्तालाई 10 लाख रुपैयाँले, अब के अरे घाइते अपाङ्गहरूलाई चाहिँ पर्सेन्टको आधारमा 1% बराबर 2% चाहिँ अब राहत दिने, 100% छ भने 2 लाख रुपैयाँ, त्यसपछि अब 51% छ माथि छ भने जीवन निर्वाह भत्ता चाहिँ अब लिइराख्नु भएको छ। र तिनका परिवार बच्चा बच्चीहरूले 18 वर्षभन्दा तलकाले चाहिँ अब शिक्षाहरू पाइरहेका छन् र त्यसलाई लिमिटेसन नगरिदिने भनेर हाम्रो चाहिँ माग गएको छ। पढ्न चाहन्छ भने त अब चाहिँ उसले अवसर पाउँदैसम्म चाहिँ पढ्नुपर्छ भन्ने छ। त्यसपछि आएर रोजगारीहरूको व्यवस्थित गरिदिनुपर्छ भन्ने छ। उपचारको लागि चाहिँ अब के अरे
निश्चित अब प्रक्रिया अपनाएर नेपाल सरकारले हेरिदिनुपर्छ, उपचार गरिदिनुपर्छ भन्ने छ। र यो चाहिँ राहत र उपचारको कुराहरू भयो। अर्को चाहिँ यो सँगै चाहिँ अब मृतक बेपत्ता घाइते अपाङ्गहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ विशिष्ट सम्बोधन गरेर, विशेष सम्बोधन गरेर एउटा चाहिँ परिचय पत्र दिइदिने, दण्डकालमा चाहिँ अब घाइते भएको, मृतक भएको, बेपत्ता भएको भनेर चाहिँ एउटा राहतभन्दा ठुलो एउटा नेपाल सरकारले नै एउटा परिचय पत्र चाहिँ उपलब्ध गराइदिएपछि त्यसको दर सन्तानसम्म चाहिँ अब त्यो परिचय पत्रको आधारमा चाहिँ ऊ चाहिँ अगाडि जाने निश्चित हुने भयो। नभए चाहिँ अब चाहिँ जहिले पनि मृतक भन्न आएको छ, जहिले पनि बेपत्ता भन्न आएको छ, जहिले पनि घाइते भन्न आएको छ, अब त्यो चाहिँ मिल्दैन, त्यस कारणले परिचय पत्र दिइदिने भन्ने कुरा चाहिँ भएको छ र गृह मन्त्रालयले चाहिँ डिजाइन गरिरहेको छ भन्ने सुनेको छु। अर्को चाहिँ अब यो सडेको निम्ति अन्त्य गर्नको निम्ति चाहिँ सत्य निरूपण र मेलमिलाप आयोगले यो प्रक्रिया चाहिँ राहतको लागि दिनु, के अरे क्षतिपूर्तिको लागि गर्नुपर्ने, परिपूरणको लागि गर्नुपर्ने निश्चित मापदण्ड बनाएर अब चाहिँ नेपाल सरकारले अब अपाङ्गहरूलाई यसरी हेर्नुपर्ने, मृतकहरूलाई यसरी हेर्नु, बेपत्ताहरूलाई यसरी हेर्ने भनेर त्यो फैसला गरिदियो भने अब चाहिँ अब अन्त्य हुन्छ। नभए त्यसले फैसला नगरुन्जेलसम्म चाहिँ अथवा त्यसले टुङ्गो नलगाउन्जेलसम्म चाहिँ यो कुरा उठे हुने भयो। त्यसकारणले अब सत्य निरूपण र मेलमिलाप आयोग पनि अब चाहिँ अब फेरि पुनर्गठन भएको छ, साइट अगाडि बढ्ला।